अच्छा आज को शीर्षक मैं लुका को पुस्तक हजार सीखा आक थे लुका चार अध्याय में हम गए थे मत्ती चार अध्याय में एक कुछ मर्कुश को पुस्तक मर्कुश एक अध्याय में येशु ख्रीष्ट को परीक्षा के विषय में लेखी मैं आज भी लगातार परीक्षा के विषय में नहीं वचन लेकर आने मन लगे क्योंकि यह परीक्षा भाई विषय से जति सुन्नलाई सहज सजिलो छ त्यो वास्तवमा त्यति नै गम्भीर छ है। त्यसकारणले चाहिँ आजको विषय पनि हाम्रो बीचमा त्यही हुनेछ परीक्षा अर्थात अंग्रेजीमा यसलाई टेम्पटेसन भन्छ अनि यसको परिभाषा चाहिँ खराब गर्नलाई लोभ गर्ने कुरा नै परीक्षा हो। जे कुराले हामीलाई खराब गर्न लोभ गर्छ परमेश्वरबाट जे कुराले हामीलाई टाढा लै जान्छ त्यो कुरा नै त्यो परीक्षा हो है। अनि परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन है। हामीहरू धेरै पटक भन्छौँ मलाई त परमेश्वरले परीक्षा दिनुभयो फलानुलाई परमेश्वरले परीक्षा दिनुभयो तर वास्तवमा हामीले गहिरिएर बाइबललाई हेर्छौँ भने परीक्षा चाहिँ परमेश्वरले ल्याउनुहुन्न है। परमेश्वरले चाहिँ पाप गर्नलाई आफ्नो जनहरूलाई उक्साउनुहुन्न परीक्षाले चाहिँ पाप गर्न उक्साउँछ है। तर परमेश्वरले आफ्नो मानिसहरूलाई पाप गर्न कहिले पनि उक्साउनुहुन्न किनकि परमेश्वर धर्मी र पवित्र हुन्छ। जो धर्मी र पवित्र छ उहाँले कसरी आफ्नो जनहरूलाई पाप गर्नलाई उक्साउनुहुन्छ होइन त्यो चाहिँ कहिले पनि सम्भव छैन। तर परमेश्वरले हामीलाई जाँच चाहिँ गर्न सक्नुहुन्छ है। टेस्ट टेम्पटेसन र टेस्टमा फरक छ प्रिय परीक्षा र जाँचमा फरक छ है। हजुरहरूले बुझ्नुहोस् हामीले नेपाली शब्दमा चाहिँ परीक्षा र जाँच उस्तै उस्तै अर्थ दिने है उस्तै उस्तै लाग्न सक्छ तर यसको गहिरो अर्थ चाहिँ फरक छ होइन। अनि टेम्पटेसनले यो यसले चाहिँ हामीलाई चाहिँ खराब गर्नलाई चाहिँ उक्साउँछ है खराब गर्नलाई उक्साउँछ अनि यसको प्रतिफल चाहिँ नराम्रो हुन्छ है नराम्रो हुन्छ टेम्पटेसन परीक्षाले यसले अन्तमा हामीलाई निराश बनाउँछ अनि यसले चाहिँ हानि गर्छ है निराशापन ल्याउँछ है इमोसनल ड्यामेज भन्छ यसलाई है यसले चाहिँ अन्तमा नराम्रो गर्छ। तर टेस्टले चाहिँ हामीलाई चाहिँ प्रमोसन गर्छ उन्नति गर्छ है हाम्रो जाँच हाम्रो परीक्षाको है सरी हाम्रो विश्वासको जाँच चाहिँ परमेश्वरले गर्नुहुन्छ विश्वासको प्रमाण जाँचद्वारा परमेश्वरले माग्नुहुन्छ। जसरी परमेश्वरले अब्राहमलाई उत्पत्ति 22 अध्यायमा जाँच गर्नुभयो अब्राहम त्यो जाँचपछि कति असल तरिकाले परमेश्वरमा चाहिँ बढेको हामी पाउँछौँ है। परमेश्वरले एउटा होइन सन्तानविहीन अब्राहमलाई परमेश्वरले होइन एक एउटा सन्तान साहब दिनुहुन्छ 100 वर्षको उमेरमा अनि परमेश्वरले त्यही अब्राहमले प्रेम गरेको पुत्रलाई चाहिँ बलिदान गर भनेर चाहिँ जाँच गर्नुहुन्छ अनि अब्राहम बलिदान गर्नलाई जान्छ है अनि तर परमेश्वरले उहाँको स्वर्गदूतहरूद्वारा चाहिँ रोक्नुहुन्छ किनभने परमेश्वरले चाहिँ खराब गर्नु सक्नुहुन्न है परमेश्वरले चाहिँ खराब गर्नु सक्नुहुन्न किनभने उहाँ धर्मी हुनुहुन्छ उहाँ पवित्र हुनुहुन्छ। ओके अनि परीक्षित हुनु चाहिँ पाप होइन है। परीक्षित चाहिँ हामी सबै हुन्छौँ हामी यो शरीरमा हुँदाखेरि हामी सबैजना कुनै न कुनै समयमा परीक्षित हुन सक्छौँ है। हामी धेरैचोटि हामीले अनुभव पनि गरिसकेको होला विशेष गरी हामी बत्तिसमा लिएपछि धेरै पटक टेम्पटेसन आउँछ होइन परीक्षाहरू आउँछ। प्रभु येशू ख्रीष्टलाई त परीक्षाले छोडेन होइन किनभने किनभने प्रभु येशू ख्रीष्ट 100% परमेश्वर र 100% मानिस पनि हुनुहुन्थ्यो अनि उहाँ त्यो परीक्षा उहाँ पनि परीक्षित भएर अगाडि जानुभयो है। हामीलाई परीक्षा हुनु सक्छ परीक्षित चाहिँ आफैमा पाप होइन तर परीक्षामा आफैलाई सुम्पिनु चाहिँ त्यसले चाहिँ पापमा डोर्याउँछ है। परीक्षामा चाहिँ आफैलाई सुम्पिनु है त्यो चाहिँ
त्यो कुराले चाहिँ हामीलाई चाहिँ पापतर्फ डोर्याउन सक्छ। दाउको नतिजालाई हामी हेर्न सक्छौँ। दोस्रो समयमा 11 अध्यायमा दाउद र बसेराको घटनालाई हामी थाहा गर्न सक्छौँ। दाउद कसरी परीक्षामा पर्यो, तिनले चाहिँ परीक्षामा आफैलाई सुम्पिएको कारण तिनको जीवनमा दाउद जस्तो एउटा होइन अनहार राजा है परमेश्वरले चुन्नु भएको राजा त्यस्तो व्यक्तिलाई पनि त्यो परीक्षामा उसको कमजोरीमा उसलाई चाहिँ परीक्षामा परेको कारण उबाट चाहिँ पाप भएको हामी थाहा पाउँछ है। दाउद जस्तो अभिषिक्त राजा एउटा षड्यन्त्रकारी एउटा हत्यारा बन्नुको थियो है। हजुरहरूले दोस्रो समय 11 अध्यायमा दाउद र बेतसेबाको बारेमा पढ्न सक्नुहुन्छ। यो परीक्षामा चाहिँ सैतानको के उद्देश्य हुन्छ त्यो कुरालाई हामीले बुझ्नुपर्छ है। सैतानको उद्देश्य भनेको मानिसको आवश्यकता र कमजोरीमा त्यसले चाहिँ के गर्छ, घुसपैठ गर्छ है। हामीहरू मानिसहरू हौँ नि होइन, हाम्रो आवश्यकता के हो, हाम्रो कमजोरी के हो, सैतानलाई राम्रोसँग थाहा हुन्छ। किनभने सैतानले आफ्नो प्रणालीमा धेरै त्यसको दूतहरू वरिपरि हाम्रो वरिपरि हाम्रो मण्डलीकै ढोकामा होइन हाम्रो घरकै ढोकामा हाम्रो समाजहरूमा मानिसहरूद्वारा मानिसको आत्मालाई भस्म गरेर त्यसले चाहिँ हेरिरहेको हुन्छ है। त्यसले चाहिँ थाहा गर्छ हाम्रो कमी कमजोरीहरू, विशेष गरेर विश्वासीहरूको। अविश्वासीको मतलब पनि छैन उसलाई होइन, किनभने लासलाई गोली हान्नुपर्छ र लास त पहिल्यैदेखि मरेको हुन्छ होइन। लासलाई गोली हान्नु भनेको गोली खेर फाल्नु हो। सैतानलाई यो कुरा राम्रोसँग थाहा छ। अनि सैतानले जहिले पनि टेम्पटेसन परीक्षा गर्ने भनेको हामी विश्वासीहरूकै हो, क्रिस्चियनहरूको नै हो है। अरूलाई उसले जाँच गर्न आवश्यकता नै छैन, सरी परीक्षा गर्न आवश्यकता नै छैन, किनभने अरू चाहिँ अरूको त आत्मै बाँचेको छैन, उसले त प्रभुलाई विश्वास नै गरेको छैन, ऊ त जसरी पनि केही नरममा झाँकेको छ। त्यही भएर सैतानले चाहिँ हामीलाई चाहिँ टार्गेट गरेको छ है। हाम्रो कमी कमजोरी के हो है, दाउदको कमी कमजोरी स्त्री रहेछ होइन। कसैको मूर्ति पूजा हुन्छ, कसैको रुपियाँ पैसाको मोह हुन्छ, कसैको झुटो बोल्ने हुन्छ, कसैको होइन आफ्नै अगिदारी भने जस्तो स्वर धार्मिकतामा घमण्ड गर्ने हुन्छ। मैले त यो गरेँ, मैले त यो गरेँ भनेर मान्छेहरूलाई देखाउने, आफै गमक्क बढेर घमण्डमा खोल्ने विभिन्न कुराहरू हुनसक्छ हाम्रो कमजोरीहरू है। कसैको ढाँटे हुनसक्छ होइन, जे पनि हुनसक्छ कमजोरीहरू, त्यो प्रति चाहिँ सैतानले चाहिँ घुसपैठ गर्छ है। यसरी येशु ख्रीष्ट भोकाउनु हुँदाखेरि त्यसले के भन्यो त याद गर्नुहोस् त, येशु ख्रीष्ट भोकाउनु हुँदा त्यसले ढुङ्गालाई रोटी हुनु बनाउनुहोस् भन्नु भयो त होइन। कति बाटो छ सैतान चलाक छ, भोको मान्छेलाई के आवश्यकता छ होइन, रोटीको आवश्यकता छ। अनि येशुलाई त्यसले त्यसरी नै परीक्षा गर्यो। तर हाम्रो प्रभु त महान हुनुहुन्छ, उहाँले परमेश्वरको वचनमा अडिग गर्नुभयो र भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ है। आमेन। ओके, त्यसैले हामीहरू चाहिँ होसियार हुन आवश्यक छ। अनि हाम्रो कमजोरीमा त्यसले घुसपैठ गरेपछि दोस्रो नम्बरमा चाहिँ त्यसले हामीलाई पाप गर्नलाई चाहिँ आकर्षण गर्छ है, एकदम आकर्षण गर्छ। चुम्बकले फलाम ताने जस्तै पापले पापप्रति होइन सैतानले हामीलाई त्यो पाप गर्नलाई चाहिँ आकर्षण गर्छ, एकदम आकर्षण गर्छ। गरौँ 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 लाग्छ है, प्रभुलाई पाएर भर तल जहाँ रक्सी खानु छोडेको ल्याकुलै गर्छ अगाडि होइन, साथीभाइद्वारा हुन्छ कि होइन के गरेर हुन्छ, विभिन्न पार्टीहरूमा हुनसक्छ होइन। त्यो कुरा एउटा उदाहरण मात्रै कि, रक्सीको चाहिँ एउटा उदाहरण है, त्यसमा चाहिँ त्यही मात्रै हो भने नसम्झिनु होला। धेरै कुरा हुनुपर्छ, स्त्रीहरू पनि हुनसक्छ, स्त्रीको लागि पुरुषहरू परम पुरुष हुनसक्छ होइन। त्यस भएर हामीले चाहिँ बाहिरले चाहिँ पाप के हो भन्ने कुरा प्रष्ट बताइदिएको छ। तपाईँहरू धेरै व्यङ्ग्य हुनुहुन्छ, हजुरहरूले धेरै
यो सम्बन्धमा शिक्षा पाइसक्नु भएको छ। परमेश्वरले घृणा गर्ने कुरा नै पाप हो है छोटकरीमा भन्दाखेरि। अनि त्यो गर्नलाई चाहिँ शैतानले चाहिँ के भन्छ आकर्षण गर्छ। अनि तेस्रो नम्बरमा यो चाहिँ एकदम गम्भीर छ, शैतानले होइन परीक्षामा आफ्नो उद्देश्य मुख्य उद्देश्य चाहिँ परमेश्वरको बोलावटबाट चाहिँ बिचकाउनु है, परमेश्वरको बोलावटबाट मिसनबाट र योजनाहरूबाट अलग गरी परमेश्वरबाट टाढा भइजाने, यसको चाहिँ मुख्य उद्देश्य यही नै हो है। यदि परमेश्वरमा रहिरह्यो भने त परमेश्वरको महिमा आउँछ, त्यसको त्यसको मृत्युको साङ्गोले बाँधिरहेको मान्छेहरूलाई त्यो व्यक्तिले फुकाउँछ, सुसमाचार सुनाउँछ, प्रार्थना गर्छ त्यसको निम्ति, त्यसको साङ्गोमा भएर मरेका आत्माहरू फेरि प्रभुमा जीवित भयो भने होइन त्यसलाई एकदम चिन्ता छ है। अनि परमेश्वरको विरोधी शैतान नै हो, त्यस कारणले यसले चाहिँ परमेश्वरको राज्य कहिले पनि वृद्धि होस् भन्ने चाहँदैन, परमेश्वरको बोलावटमा मानिसहरूले कहिले पनि कान थापोस् भन्ने त्यसले चाहँदैन, परमेश्वरको मिसनमा स्थिर होस् भनेर त्यसले कहिले पनि चाहँदैन। यो परमेश्वरको योजना हामीहरूमाथि चाहिँ पूरा नहोस्, यसलाई विफल बनाउनलाई चाहिँ दिन रात शैतान चाहिँ गर्जिनी सिंह जस्तै के गरेको छ, ढोकामा च्याएर बसेको छ। अनि त्यसले चाहिँ कहिल्यै थाक्दैन क्या हामीलाई परीक्षा गर्नलाई है। अनि नोट गर्नुहोस् हजुरहरूले, शैतानले परीक्षाद्वारा हामी विश्वासीहरूको चाहिँ मुक्ति खोज्न सक्दैन है। हाम्रो मुक्ति चाहिँ येशू ख्रीष्टमा सुरक्षित छ, तर त्यसले चाहिँ हामीलाई चाहिँ परमेश्वरको योजनाबाट है परमेश्वरको बोलावटबाट चाहिँ विचलित गर्न सक्छ है। हामीलाई हाम्रो ध्यानहरूलाई मननहरूलाई चाहिँ खलबलाउन सक्छ है, स्वर्गीय स्थानमा राखिएको इनामहरूबाट चाहिँ वञ्चित गराउन सक्छ यदि हामी चुक्छौँ भने। पापको प्रतिफल चाहिँ हामीले पनि भोग्नै पर्छ है। यदि हामी परमेश्वरको विरुद्धमा गएर पाप गर्छौँ भने हामी विश्वासी भए पनि, जसरी इजरायलीहरू परमेश्वर चुनेको जाति भए तापनि परमेश्वरको आज्ञाको उल्लङ्घन गरेको कारण उनीहरू चाहिँ मिस्रको दासत्वमा गए, मूर्ति पूजा गरेको कारण है उनीहरू विभिन्न युद्धमा हारे, उनीहरूको नरसंहारै भयो कतिपल्ट होइन। त्यसैले आज हामी विश्वासी भएर पनि हामी परमेश्वरको वचनलाई हामीले स्थान दिँदैनौँ, हाम्रो जीवनमा स्थान दिँदैनौँ है, बोल्नी मात्रै भएर होइन हाम्रो व्यवहारमा पनि त्यो कुराहरू झर्किँदैन भने, हामी एउटा कुरा बोल्छौँ अर्को कुरा गर्छौँ भने याद गर्नुहोस् त्यो पापको प्रतिफल चाहिँ हामीले भोग्नु नै पर्छ, यहीँ भोग्नुपर्छ है, यहीँ भोग्नुपर्छ। अनि स्वर्गमा फेरि रित्तो आगो हुन्छ होइन, इनामहरू घुम्छ, परमेश्वरले हाम्रो निम्ति कति ठुल्ठुलो इनामहरू राखिदिनु भएको छ है। त्यस कारणले त्यो इनामहरूलाई हामीले गुमाउनु हुँदैन है, हामीले चाहिँ आफूलाई परीक्षामा कसरी सुरक्षित गर्ने त्यो चाहिँ हामीले जान्नुपर्छ है। हाम्रो दैनिक जीवनमा यसलाई लागू गर्नुपर्छ है। अघि मैले भनिसकेँ परीक्षा भन्ने शब्द चाहिँ सुन्नमा जति सजिलो छ नि त्यति चाहिँ सजिलो होइन, यो कुरा एकदमै गम्भीर कुरा है। परीक्षा आउँछ आउँछ जान्छ, म त यही सुने जस्तो लाग्छ होइन। कतिपल्ट परीक्षा के हो भनेर हामी वास्ता नै गर्दैनौँ, हाम्रो जीवनमा आइरहेको परीक्षाबाट हामी आफै अनुभिज्ञ भइदिन्छौँ है। त्यस्तै अनुभिज्ञ हुँदाखेरि बाइबलको कति मानिसहरूले होइन परमेश्वरबाट होइन परमेश्वरको आशिषबाट आफ्नो अभिषेकबाट चाहिँ पछि हट्नु पऱ्यो होइन। परमेश्वरले आफ्नो आशिषबाट वञ्चित गरिदिनु भयो हामी हेर्न सक्छौँ होइन, किनभने यो परीक्षा भन्ने शब्द चाहिँ चिज चाहिँ कुरा चाहिँ होइन जति सुन्नु सजिलो छ त्यो चाहिँ वास्तवमा त्यो सहज छैन है। हामीले हेर्छौँ भने पहिलो गाछमै ढुङ्गा भेटिएको बाइबलमा परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस नै परीक्षामा फेल भयो है। परमेश्वरले जे नखानु भनेको थियो त्यसले त्यही खायो, आदम र हव्वा
यो पृथ्वी तलको पहिलो मानिस चाहिँ परीक्षामा फेल भएको हामी पाउँछौँ। त्यसैले यो परीक्षा चाहिँ साधारण कुरा चाहिँ होइन है फेल है। त्यसै गरी हामीले अर्को मानिस पनि भेट्न सक्छौँ, पहिलो इजरायलको राजा साउलको पतन, साउल पनि परीक्षामा पर्यो है, मूर्ति पूजामा पर्यो, व्यभिचारमा पर्यो, धेरै स्त्रीहरू बिहा गर्नेमा ऊ पर्यो होइन। ऊ त्यति धनी भएर पनि ऊ चाहिँ आत्मामा एकदमै गरिब थियो होइन, त्यसको प्रतिफल चाहिँ उसले पनि चाखेको हामी पाउँछौँ है। त्यसपछि अर्को व्यक्ति सबैभन्दा बलवान बलियो व्यक्ति को थियो बाइबलमा, सिमसन है। सिमसन जस्तो बलियो मान्छे पनि परीक्षामा पर्यो होइन, सबैभन्दा बलियो मानिस सिमसनको कमजोरी होइन। त्यसपछि हामी सबैभन्दा सफल राजा दाउद पनि व्यभिचारमा परेका हामी पाउँछौँ होइन। दाउद जस्तो राजा अघि नै मैले भने बत्सेबासँग व्यभिचार गरेको कारण, व्यभिचारको आँखाले सुरुमा हेऱ्यो, त्यसपछि उसले व्यभिचार गर्न थाल्यो होइन। त्यसपछि उसले आफ्नै पक्षमा लड्ने एउटा मित्रलाई हत्या गर्ने षड्यन्त्र गर्यो र त्यसले हत्या पनि गर्यो होइन। राजा दाउद जसको अहिले पनि हामी गुणगान गाउँछौँ, उनी पनि एउटा व्यभिचारको परीक्षामा चाहिँ फेल भएको हामी पाउँछौँ। त्यसको परिणाम दाउदले पनि भोग्नु पऱ्यो है, कस्तो कस्तो परिणाम भोग्नु पऱ्यो। उसको सुन्दर छोरा होइन जसलाई चाहिँ मार्नु पऱ्यो, उसको छोरीलाई उसको अर्को पत्नी त्यो तर्फको छोराले बलात्कार गर्यो है, उसको राज्यमा होइन हारहरू बेहोर्नु पऱ्यो, विभिन्न कुराहरू उसले भोग्नु पऱ्यो होइन। दाउद जस्तो राजाले पनि परीक्षामा सतर्क नभएको कारण, व्यभिचार गरेको कारण उसले चाहिँ होइन, दाउदले पश्चाताप गर्यो एउटा राम्रो कुरा छ होइन। दाउदले पश्चाताप गर्यो अनि परमेश्वरले उसलाई पुनर्स्थापना गरे, तर दाउद पहिला जस्तो थिएन। परमेश्वरले तयार गर्नुभयो, क्षमा गर्नुभयो, फेरि पुनर्स्थापना गर्नुभयो, तर दाउद चाहिँ पहिलाको जस्तो महिमित राजा रहेन। त्यस कारण परीक्षामा नै उम्किनु चाहिँ हाम्रो पहिलो दायित्व आउँछ है। परीक्षामा पढाउँला, पाकमा पढाउँला, त्यसपछि पश्चाताप गराउँला, अनि त्यसपछि फेरि परमेश्वरले नयाँ बनाउनुहुन्छ, त्यो पनि राम्रो हो। तर परीक्षामा पढ्नु पाप गर्नुभन्दा अगाडि नै त्योबाट अङ्कनु, त्यसबाट भाग्नु, त्यसबाट जोगिनु चाहिँ झन् बुद्धिमानी कुरा होइन। त्यसपछि है सबैभन्दा बुद्धिमानी राजा को थिए, राजा सोलोमन दाउदको छोरा, तिनी पनि परीक्षामा परे अनि तिनी पनि फेल भए होइन। तिनले पनि परमेश्वरको वचनमा अडान राख्नु नसकेको कारण तिनी पनि फेल भए। राजा सोलोमन जस्तो मान्छे होइन, जसको बुद्धि यति धेरै थियो, तिनी पनि आफ्नो सो इच्छा आफ्नो भावनामा कन्ट्रोल गर्नु नसकेको कारण होइन, आफूलाई नियन्त्रित परमेश्वरको वचनमा नियन्त्रित गर्नु नसकेको कारण राजा सलोमन जो यति धेरै ज्ञानी थियो होइन, अनि भजन सङ्ग्रह, उपदेश, उपदेशक जस्तो किताबले नि त्यो राजा पनि परीक्षामा चुट्नु पर्यो। अनि हामी अर्को व्यक्ति पनि देख्छौँ, नयाँ करारमा आएर यीशु ख्रीष्टको चेलाहरूमध्येमा एकजना युवा स्कुले, जसले पैसाको खातिर प्रभुलाई बेचिदियो होइन, पैसाको मोहमा पऱ्यो नि त है। परीक्षा भनेको अघि मैले भने नि हजुरहरूलाई होइन, परीक्षा भनेको चाहिँ खराब कुरा गर्नलाई लोभ्याउने कुरा हो है, प्रलोभन हो। इङ्ग्लिसमा ट्रान्सलेट गर्यो भने परीक्षाको चाहिँ प्रलोभन भनेर आउँछ, टेम्पटेसन भनेर। तपाईँहरूले गुगलमा गएर यसको अनुवाद गर्नुभयो भने त्यसलाई चाहिँ प्रलोभन भनेर देखाउँछ है। सो हामी बलियो होला, एकदम बुद्धिमानी मान्छे त परीक्षामा पर्दैन, एकदम बलवान मान्छे त परीक्षामा पर्दैन होइन, एकदम धनी दाउद जस्तो सफल मान्छे पनि परीक्षामा पर्दैन। परीक्षा त खाँचोमा परेको होइन, दुःखीहरूलाई मात्रै पर्छ भन्ने गलत हो।
धेरै जसो परीक्षा नि प्रियहरु जो सम्पन्न छ नि उनीहरुलाई धेरै परीक्षाहरु हुन्छ हैन इनले उनीहरुको मन चाहिँ हैन पृथ्वीको धनमा लगाइरहेको हुन्छ नि त हैन माथिको कुरामा नभएर अलगको कुरामा मन लगाएको कारण उनीहरु परीक्षामा हैन सजिलै फस्न सक्छ है त्यही भएर परीक्षा भनेको चाहिँ हैन एकदम नहुने हैन खाँचोमा परेको तीन दुखीहरुलाई मात्रै पर्छ भन्ने कुरा छैन जसलाई पनि पढ्न सक्छ है एक्चुअली परीक्षा चाहिँ आउँछ नै आउँछ हैन अनि यो कुरा यति गम्भीर छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टलाई हेर्दा पनि थाहा हुन्छ हैन येशू ख्रीष्टले परीक्षामा पढ्नु भन्दा अगाडि 40 दिनसम्म 40 दिन 40 रातसम्म उपवास बसेर त्यो परीक्षाको सामना गर्नलाई आफूलाई तयार गर्नुभयो प्रभुको उपवास भइरहँदाखेरि त्यो परीक्षा भएको होइन बाइबलमा हेर्नुहोस् त 40 दिन सकिएपछि सैतान देखा परेको छ होइन प्रभुले चाहिँ आफूलाई उपवासद्वारा आफूलाई नम्र तुल्याएर यो शरीरलाई होइन भोको राखेर यसलाई चाहिँ यसको भमण्डलाई उतार्नको निम्ति उहाँले उपवास गर्नुभयो शरीरकै निम्ति त अनि मान्छे चुक्ने होइन र है आदम र हवालाई शरीरकै निम्ति त होइन परमेश्वर जस्तै हुन्छौ नि त परमेश्वरले ठाटेको भनेर चाहिँ सैतानले कान खुसी गर्दाखेरि उनीहरू लोभमा परे होइन परमेश्वर जस्तो अलरेडी नै थियो त उनीहरूलाई त परमेश्वरले आफ्नै रूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो तिमीलाई के लोभ लाग्यो होइन परमेश्वर जस्तै हो अनि तिनीहरू चाहिँ परमेश्वरले नखानु भनेको रूपबाट फल खाएको कारण परीक्षामा परे त्यही भएर प्रियहरू यो परीक्षा चाहिँ गम्भीर विषय हो है गम्भीर विषय हो अनि यसलाई चाहिँ हलुको पारामा लियो भने हामीले सैतानलाई मौका पनि दिन सक्छौँ है तर हामी डराउनु पर्दैन सतर्क हुनुपर्छ परीक्षामा तर डराउनु पर्दैन ओहो यो के आइपर्छ अब है परीक्षा आएपछि त डरलाग्दो हुँदो रहेछ दाउद जस्तो हुने कि होइन सलोमन जस्तो हुने कि साउल जस्तो हुने कि भनेर डराउनु आवश्यक छैन किनभने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है उहाँले परीक्षामा चाहिँ हामीलाई अङ्कनी बाटो पनि दिनुहुन्छ अनि हामीले सहनै नसक्ने परीक्षा उहाँले हामी माथि ल्याउनुलाई चाहिँ सैतानलाई चाहिँ स्वतन्त्र छाडा छोड्नु भएको छैन है सैतानमाथि पनि परमेश्वरको लगाम छ सैतानले केही गर्न चाहन्छ भने परमेश्वरको इच्छा बिना अनुमति बिना त्यसले केही पनि गर्न सक्दैन है त्यही भएर याद राख्नुहोस् हामीले सहनै नसक्ने परीक्षा चाहिँ हामी माथि आउँदैन यो कुरालाई चाहिँ पहिलो कोरिन्थी 10:13 चाहिँ लेखिएको छ है पहिलो कोरिन्थी 10:13 चाहिँ हामी विश्वासीहरूले सहनै नसक्ने मानिसलाई पढ्ने परीक्षा बाहेक त्योभन्दा गाह्रो परीक्षा तिमीहरूलाई गरिने छैन भनेर लेखिएको छ है तर हामी कसरी है परमेश्वरमा रहेर कसरी हामीले चाहिँ यो परीक्षाको सामना गर्ने कसरी यसको यसमाथि हामीले विजय पाउने त है परीक्षा त आउँछ नै कसरी यसलाई ट्याकल गर्ने है कसरी यसमाथि हामी विजय पाउने भनेर चाहिँ मैले तिनवटा कुरा लिएर आएको छु हजुरहरूले एकदमै ध्यान दिनुहोस् मैले यसलाई एकदम राम्रोसँग कोट गरेको छु किनभने यो हरेक विश्वासीको लागि होइन ठुलो हतियार हो है शैतानसँग सामना गर्न परीक्षासँग सामना गर्न शैतानलाई परीक्षामा हराउन जसरी येशू ख्रीष्टले हराउनु भयो त्यसरी तपाईँ र मलाई पनि होइन परमेश्वरले हराउने अधिकार दिनुभएको छ हराउने उपायहरू दिनुभएको छ आउनुहोस् हामी त्यो उपायहरूलाई बताउनेछौँ पहिलो नम्बरमा येशू जस्तै पूर्ण रूपमा परमेश्वरको अधीनमा रहने है परमेश्वरको अधीनमा रहनुपर्छ हामीले है हामीहरूलाई प्रभु येशूले के भन्नुभएको छ उहाँको चेलाहरूले उहाँले भन्नुभएको छ होइन मैले भन्दा पनि ठुल्ठुलो काम गर्नेछ त्यसो भने कि हामी घमण्ड गर्ने त होइन प्रभु येशू जो स्वयं परमेश्वर हुनुहुन्थ्यो उहाँले पितालाई कति आदर गर्नुभयो र उहाँ पिताको अधीनमा हुनुभयो है जहिले पनि उहाँले त्यो पिता समान भएर पनि परमेश्वर त्रियतामा एउटै भएर पनि उहाँले चाहिँ आफूलाई चाहिँ परमेश्वरको बराबरी चाहिँ कहिले पनि खडा गर्नु भएन उहाँले चाहिँ परमेश्वरको अधीनमा जहिले पनि गर्नुभयो पितालाई प्रार्थना गर्नुभयो
पितालाई हरेक वर्ष सम्झन भयो, परमेश्वरको वचनमा उहाँ हिँड्नुहुन्थ्यो, परमेश्वरको वचनमा उहाँ जिउनुहुन्थ्यो है, परमेश्वरको वचनै उहाँले सिकाउनुहुन्थ्यो। अनि उहाँले आफैले पनि परमेश्वरको वचन एकदम राम्रोसँग अध्ययन गर्नुहुन्थ्यो है। उहाँले परमेश्वरको वचन अध्ययन नगर्ने भए होइन, थाहा नहुने भए सैतानले सजिलै फसाउन सक्थ्यो होइन। मत्ती 4 अध्यायमा ए परमेश्वरको वचनमा त यहाँ यस्तो लेखिएको छ त, उसले चाहिँ गलत तरिकाले परमेश्वरको वचनलाई घुमाएर येशु ख्रीष्टले परीक्षा गरे होइन। येशु ख्रीष्टले सही अर्थमा वचनद्वारा नै लेखिएको छ, परमेश्वरको वचनले परमेश्वरको परीक्षा नगर्नु भएको छ। सैतान त्यहाँबाट येशुबाट भागेर गयो होइन। अनि आज पनि हामीले यसरी नै सैतानलाई खेद्नु सक्छौँ, लिएर परमेश्वरको वचनमा रह्यौँ भने, परमेश्वरको अधीनमा रह्यौँ भने, परमेश्वरको सत्यतामा रह्यौँ भने हामीले सैतानलाई प्रतिकार गर्न सक्छौँ। त्यहाँ 4:8 यो कुराहरूलाई हजुरले केही न केही रूपमा त्यहाँ पनि पाउन सक्नुहुन्छ। अनि दोस्रो नम्बरमा ईश्वरहीन मानिसहरू र त्यस्ता स्थानहरूबाट अलग रहनुपर्छ है। ईश्वरहीन मानिसहरू भनेको चाहिँ विश्वासी हरू बाहेक जो अविश्वासीहरू छन्, जो अनात्मिक छन् होइन, तिनीहरूबाट चाहिँ हामी टाढा बस्नुपर्छ है। तिनीहरूसँग हामी एउटै जुवामा नारिनु हुँदैन होइन, हामी चाहिँ तिनीहरूबाट टाढा हुनुपर्छ है। ज्योतिको सन्तान र अन्धकारको सन्तानको बिचमा के सम्बन्ध रहेछ होइन। त्यही भएर हामी ज्योतिको सन्तान भएको कारण हामी अन्धकारका मानिसहरूसँग चाहिँ सङ्ग गर्नु हुँदैन। परीक्षाबाट उम्कने एउटा तरिका है, अभिलाषाका कुराहरूबाट भाग्ने, पापलाई घृणा गर्नुपर्छ। जस्तो येशु ख्रीष्टले पापलाई घृणा गर्नुहुन्थ्यो र पापीलाई प्रेम गर्नुहुन्थ्यो होइन। हामीले पनि परमेश्वरको चरित्र अनुसार पापलाई घृणा गर्यो भने हामी परीक्षामा है परीक्षाबाट चाहिँ जोगिन सक्छौँ है। योसेफले जस्तै होइन, योसेफले जस्तै पापलाई चाहिँ हुँदैन भन्न सक्नुपर्छ, से नो टु सिन है। योसेफले के गर्यो त होइन, योसेफ हामी उत्पत्ति 39:7-12 हेऱ्यौँ भने योसेफ जब दासत्वमा मिस त्यहाँ पुग्छ होइन, मिस्रमा त्यहाँ एउटा ठुलो हाकिमको घरमा कमाएर बस्छ। अनि हाकिम नभएको बेलामा हाकिमको श्रीमतीले के भन्छ योसेफलाई, आऊ मसँग सुत, आऊ व्यभिचार गर भनेर चाहिँ योसेफलाई चाहिँ बोलाएको बोलाइ गर्छ है। अनि योसेफले जवाब दिन्छ, तपाईँ मेरो मालिकको श्रीमती हुनुहुन्छ है, म तपाईँसँग सुत्न सक्दिनँ। अनि अन्तिममा त यति साह्रो त्यो बौलाइले होइन परीक्षा गर्छ होइन, अनि योसेफलाई झाप्पै समाज जान्छ अङ्गालोमा। अनि योसेफ के गर्छ, त्यसबाट उम्किएर कुलेरा पुग्छ त्यहाँबाट। योसेफको कवचको पन्जामा अड्किन्छ होइन, तर योसेफ त्यस्तै हुने भए, त्यस्तै मान्छे हुने भए फसिहाल्थ्यो होइन। ओहो कति सुन्दर स्त्री, अनि यो त मौका पो हो त होइन भनेर अर्काको श्रीमतीसँग सुत्नु पनि सक्थ्यो। तर योसेफले त्यस्तो गरेन, योसेफले परमेश्वरलाई आधार गर्यो, परमेश्वरको वचन सम्झ्यो, अनि यो कुरा चाहिँ पाप हो भन्ने थाहा गर्यो। अनि नौ, यसले एकछिन शारीरिक भौतिक रूपमा मेरो शरीरलाई आनन्द दिएला, तर यसको परिणाम पाप हो, यसको परिणाम राम्रो छैन, यो परमेश्वरले घृणा गर्नुहुन्छ यो कुरालाई भन्ने थाहा गरेर परमेश्वरको इच्छालाई हेऱ्यो है। परमेश्वरको वचनको अधीनमा रहेर उनी त्यहाँबाट चाहिँ भाग्यो। कतिपटक त्योहरू हामी पनि भाग्नु पर्ने अवस्था हुनसक्छ है। हाम्रो वरिपरि हामी धर्मी मान्छे हो भन्दैमा हाम्रो वरिपरि पाप हुँदैन, हामीलाई त्यस्तो पाप गर्ने अफरहरू आउँदैन भन्ने छैन होइन। हाम्रो ग्रेनोग्रेसको त झन् कत्रो सिद्धान्त छ होइन। एउटा लिफ्टमा पास्टर चढ्न लागेको थियो, तलबाट लिफ्ट आइरहेको, त्यति भित्र एउटा स्त्री रहेछ, अनि पास्टरले चाहिँ आफ्नो कदम रोक्यो, रोकेर चाहिँ लिफ्टलाई माथि जानु दियो, पुऱ्यो, अनि फेरि एकछिनपछि त्यो लिफ्ट खाली आयो, अनि बल्ल त्यसमा चढेर चाहिँ माथि गयो होइन। स्त्रीहरूलाई
आफ्नो घरको परिवारको स्त्रीहरू बाहेक अरूलाई हामी गाडीमा बाइकमा हालेर चाहिँ हिँड्दैनौँ है, किनभने बाइबलले हामीलाई भन्छ फेसबुकको पुस्तकमा होला होइन, पापको रूपदेखि पनि अलग बस्नुपर्छ। पाप पापै नभए पनि पाप जस्तो देखिने कुराहरू भए पनि हामी भाग्नुपर्छ है। हाम्रो मेरो देशको पास्टरहरू विश्वासीहरू आत्मिकजनहरू धेरै जसो यस्तो परीक्षाहरूबाट भाग छ होइन, यो चाहिँ सुन्दर कुरा हो है। अनि शैतानलाई अनि यो पापलाई हुन्न भन्नु नै परमेश्वरलाई हुन्छ भन्नु हो। त्यसै गरी हामी कसरी एउटा चाहिँ हामी परमेश्वरको अधीनमा रहेर भने एउटा चाहिँ हामी पापबाट होइन परीक्षाबाटै अलग बसेर, अर्को चाहिँ तेस्रो नम्बरमा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ, हजुरहरूले कोट गर्नुहोस् एबिसी 6:13-18 लेखिएको छ है। हामी कसरी पापको सामना गर्न सक्छौँ होइन, परीक्षाको सामना गर्न सक्छौँ अनि त्यसबाट चाहिँ हामी कसरी उत्पन्न सक्छौँ हेर्नुहोस् त, यहाँ लेखिएको छ 13 म पढिदिन्छु, हजुरहरूले आफ्नो कान वचनतर्फ लगाउनु होला। यसै कारण परमेश्वरको सारा हात हतियारहरू उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कर्ण सत्यले कसेर धार्मिकताको छाती पत्ता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो, साथै विश्वासको भाव उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निमान निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तलवार लियो जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय हेर्नुहोस् त सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। आमेन। प्रार्थना गरिरह उपयोगहरू यहाँ यहाँ भनेको हात हतियारहरू हामी सबैले उठाइरहनु पर्छ, यो हतियारहरूद्वारा हामी सुसज्जित भइराख्नुपर्छ है। जतिखेर परीक्षा आउला त्यतिखेर प्रार्थना गरौँला, त्यतिखेर वचन पढाउँला होइन, त्यतिखेर विश्वास गराउँला, त्यो हुँदैन है, त्यो हुँदैन। यहाँ भनेको छ सब समय तिमीहरूले यो हात हतियारबाट आफूलाई सुसज्जित गर, प्रार्थनामा चाहिँ समय लगाइराख, आफ्नो मनलाई चाहिँ प्रार्थनामा लगाइराख, आफ्नो हृदयलाई परमेश्वरको वचनद्वारा भरिराख भन्नुहुन्छ है। दमकल एकदम रेडी पोजिसनमा बसेन भने के हुन्छ, एक ठाउँमा आगो लाग्यो अनि दमकललाई बोलायो, त्यो बेलामा दमकल भरि छ भने तुरुन्तै गएर त्यो आगो निभाउन सक्छ, एकदमै कमभन्दा कम क्षति हुनसक्छ। तर दमकल खाली राख्यो भने के हुन्छ है, अनि त्यो इमर्जेन्सीमा कल आउँदाखेरि निभाउनु पर्ने ठाउँमा अब खोलातिर पानी भर्न जान्छ होइन, अनि खोलामा जानै त्यति समय लाग्छ, भर्नै त्यति समय लाग्छ, त्यहाँबाट भरेर आगो लागेको ठाउँमा पुग्दाखेरि त सबै कुरा खरानी भइसकेको हुन्छ। त्यसमा दमकलको के अर्थ हो है, पाँच बुद्धिमा मती स्त्रीहरूलाई नै याद गरौँ न होइन, निर्बुद्धि 5 थियो, बुद्धिमती 5 थियो, 5 बुद्धिमतीहरू चाहिँ है आफ्नो घिउमा तेल लिएर बसेको थियो, तेल भनेको पवित्र आत्मा परमेश्वरको वचन उनीहरूसँग थियो। निर्बुद्धिहरू के थियो, बुढा अहिले गर्छ, अहिले त हामी घुम्दै गरौँ, मेकअप गर्दै गरौँ, टिकटक बनाउँदै गरौँ होइन, फेसबुक हेर्दै गरौँ, त्यस्तो कुराहरूमा संसारिक कुराहरूमा होइन अल्झिरहेको थियो। तर प्रभु अचानक आइपुग्नु भयो, दुला अचानक आइपुग्यो, अनि जो तयार थियो उनीहरू चाहिँ भोजमा प्रवेश गर्यो है, तर जो तयार थिएन उनीहरू के भयो त, उनीहरू बाहिरै छोडियो है। हामीहरू पनि त्यस्तो नहौँ, हामी चाहिँ परमेश्वरको वचनमा प्रार्थनामा है आफ्नो विश्वासमा सङ्गतिमा है हरेक समयमा हामी चाहिँ भरिराख्नुपर्छ, तयारी अवस्थामा भरिराख्नुपर्छ है। जहिले पढ तहिले गरौँला भन्यो भने है त्यो निर्बुद्धि महिलाहरू जस्तो अघि त्यो खाली भएको दमकल जस्तो जसको कामै छैन होइन,
नाम मात्र को दंग तर आगो निभाने पड़ा खरानी को बनाई ढिल गए तैयारी नारण भर हमी विश्वास एडीसी छ को 13 देखि 18 में भाग ये संपूर्ण हथियार हर एक समय सुसज्जित भैर पर्च हई। अब मैं सकिन नजिक छु हजार समय धैर्य करो विषय एकदम गंभीर अनि महत्वपूर्ण छ हजुरहरुलाई केही समय म लिन सक्छु है। अनि परीक्षाको चाहिँ तीनवटा स्रोतहरु छ है, तीनवटा मात्रै त नहुन पनि सक्छ हैन, धेरै पनि हुन सक्छ, तर मुख्य रूपमा चाहिँ परीक्षाको तीनटा स्रोतहरु छ। पहिलो नम्बरमा शैतान, शैतानले प्रभु येशूको परीक्षा लियो, शैतानले प्रभुको जनहरुको परीक्षा लियो, आज पनि शैतानले हामीलाई परीक्षा लिन सक्छ है, शैतान वा शैतानको दूत हो त्यो देखिदैन, तर त्यसले कसरी काम गर्छ है, मानिसहरु द्वारा संसार द्वारा हैन विभिन्न रूपले चाहिँ हामीलाई प्रलोभन देखाएर परमेश्वरबाट टाढा लैजाने कोसिस गर्छ है। अनि दोस्रो नम्बरमा शरीर, पुरानो पापी स्वभाव है, शरीर भन्नाले चाहिँ हामीमा जो पापी स्वभाव छ नि पहिलाको आदमको स्वभाव छ हैन, हो त्यो पापी स्वभाव पनि परीक्षाको एउटा स्रोत हुन सक्छ। अनि अर्को चाहिँ संसार वा त्यसको प्रणाली पनि पापको स्रोत हुन सक्छ। यो तीनटा सहरूबाट चाहिँ हामी कसरी सतर्क हुनुपर्छ परमेश्वरको वचन अनुसार है। अनि यो तीनटा समय एउटा सहले हजुरले थप्न सक्नुहुन्छ, संसारको साथीहरू सङ्गत गलत सङ्गत है, त्यो पनि हाम्रो निम्ति ठुलो परीक्षा बनेर आउन सक्छ। त्यही भएर हामीले होसियार हुनुपर्छ, कससँग नारिने कससँग ननारिने भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम त्यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ। तर परीक्षा यो जुनसुकै स्रोतबाट आए पनि परमेश्वर हाम्रो पक्षमा भएको कारणले उहाँले हामीलाई यो परीक्षाहरूमा हैन परीक्षालाई जित्नको निम्ति उहाँले सामर्थ्य दिनुहुन्छ है, शक्ति प्रदान गर्नुहुन्छ, अनि उहाँले नै हामीलाई चाहिँ विजय गर्नुहुन्छ। क्रिस्टद्वारा चाहिँ हामीलाई चाहिँ परमेश्वरले परीक्षाहरूमा चाहिँ विजय गराउनुहुन्छ, कारण चाहिँ क्रिस्ट येशू चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हिब्रु 13:5 भन्छ क्रिस्ट चाहिँ हामीहरूको साथमा हुनुहुन्छ है। अनि मत्ती 28:20 पनि भन्छ युगको अन्त्यसम्म येशू क्रिस्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। त्यो कुरालाई हजुरले नोट गर्न सक्नुहुन्छ है। अघि नै मैले भनिसकेँ शैतान चाहिँ हाम्रो परीक्षा लिनलाई चाहिँ थाक्यो भयो पुग्यो भन्दैन है, त्यो चाहिँ एकदमै अथक रूपमा त्यसको नाश नभएसम्म होइन त्यसले चाहिँ हामीलाई चाहिँ परीक्षा गर्नलाई चाहिँ ढोकिबसेको हुन्छ। तर हामी चाहिँ येशु ख्रीष्टको हातमा चाहिँ सुरक्षित छौँ। योना 10:28 के भन्छ अरे जस्तो कसैलाई पढ्ने इच्छा छ भने पढिदिनु सक्नुहुन्छ योना 10:28। ल म सुरु गर्छु है, समयलाई हामीले सदुपयोग गर्नु पर्यो। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खुसी लैजाने छैन। आमेन है। जहाँ हामी सुरक्षित छौँ येशू ख्रीष्टको हातमा, उहाँको हातबाट उहाँको भेडाहरूलाई कसैले पनि खोसेर लानु सक्दैन है। उहाँको हात नथाम्ने गरी बलियो छ, अनन्तको निम्ति बलियो छ, उहाँको हातबाट चाहिँ हामीलाई कसैले खोसेर लान सक्दैन। उहाँको त्यही हात हो जहाँ कल्भरी क्रुसमा उहाँले खोपिनुलाई हाम्रो निम्ति खोपिनुलाई दिनुभयो है। हामी परीक्षामा फेल भए तापनि उहाँले हामीलाई त्याग्नुहुन्न, तर उहाँले हामीलाई त्यो परीक्षाको सामना गर्नलाई होइन
विभिन्न उपायहरु दिनु भएको छ। परीक्षाबाट कसरी उत्रने भनेर चाहिँ उहाँले आफ्नो वचनद्वारा हामीलाई सिकाउनु भएको छ है। म अलि नजिक अन्त्यको नजिक नजिक आएको छु है। अनि हामी परमेश्वरको हातमा सुरक्षित छौँ, हामी माथि प्रशस्त अनुग्रह छ, हाम्रो सम्पूर्ण पापहरू क्षमा भएको छ, हाम्रो नाम स्वर्गीय त्यो जीवनको पुस्तकमा लेखिएको छ होइन। जुन दिन हामीले प्रभुलाई हाम्रो मुक्तिदाता उद्धारकर्ता मेरो प्रभु भनेर स्वीकार गर्यौँ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ है। उहाँलाई मृत्युले निल्नु सकेन है, उहाँले मृत्यु र पापमाथि विजय गर्नु भएको छ है। परीक्षामाथि उहाँ विजय हुनुभएको कारणले, उहाँमाथि विश्वास गरेको कारण आज हामी कमजोर भए तापनि प्रभुले हामीलाई त्यो विजय दिनुभएको छ है। तर प्रभुले आफ्नो वचनमा यो पनि भन्नुभएको छ, शैतानलाई मौका नदेऊ है, शैतानलाई मौका नदेऊ। एकदमै छोटो वचन छ, पद छ, एबिसी 4:27 यो कुरा लेखिएको छ, शैतानलाई मौका नदेऊ। कतिपटक हामी विश्वासीहरू मुक्ति पाएको है, परमेश्वरको निजी प्रजा पुछारे दिने भएर पनि शैतानलाई चाहिँ परीक्षामा चाहिँ मौका दिन सक्छ है। सतर्क नभएको कारण, वचनमा गहिरो चरण नलागेको कारण मौका दिन सक्छ। त्यो मौका पायो भने शैतानले फेरि त्यसको फाइदा उठाउँछ। हामीले शैतानलाई मौका नदिएसम्म शैतानले मौका पाउँदैन है। शैतानलाई मौका नदिएसम्म शैतानले मौका पाउँदैन। तपाईँ जुन घरमा परमेश्वरको त्यो घरमा सुरक्षित हुनुहुन्छ अनि तपाईँले त्यो ढोका नखोलिदिएसम्म, तपाईँले त्यो ढोका नखोलिदिएसम्म त्यो शैतानभित्र पस्न सक्दैन है। त्यही भएर शैतानलाई मौका नदिनु भनेर विश्वासीहरूलाई प्रभुले बताउनु भएको छ है। एपिसी 4:27 हामी शैतानको प्रमुख हतियारहरूमा चाहिँ शैतान चाहिँ के गर्न चाहन्छ मानिसलाई है, त्यति चाहिँ हामीलाई निराश गर्न चाहन्छ है, निराश गर्न चाहन्छ है। त्यो निराशा पर्ने यो टेम्पटेसनले चाहिँ हाम्रो भावनामा क्षति गर्छ है है, भावनामा क्षति गर्छ। अनि यो भावनामा जब हामी पाप गर्छौँ भने परमेश्वरको वचनबाट अलगिएर है पाप गर्दाखेरि हामीलाई चाहिँ यो त केही न केहीको हो जस्तो होइन, आफूलाई चाहिँ यति ग्लानी महसुस हुन्छ होइन, हो मैले त उठ्नै नसक्ने गरेर पाप गरेँ, म त जिउनु लायक पनि छैन है, म त एकदम खत्तमै भएँ, अब मैले परमेश्वरको केही पनि गर्न सक्दिनँ, सेवकाएको अयोग्य भएँ होइन, म त मान्छेको अगाडि उभिनु पनि खत्तम भएँ भनेर चाहिँ यसले त्यस्तो खालको हृदयमा चाहिँ त्यसले चाहिँ चोट पुर्याउँदछ। अनि त्यस्तो मान्छेहरू धेरै पटक डिप्रेसनको शिकारमा पर्छन् अनि आफैलाई पनि सिद्ध्याउन पछि हट्दैन है। हामीले एउटा स्क्रिप्ट हामी हेर्छौँ भने ठ्याक्कै त्यो घटना उसमा लागु भएको छ होइन। प्रभुको सेवक प्रभुको चेला मध्येमा एउटा स्क्रिप्ट जसले चाहिँ परीक्षामा पर्दा रुपियाँ पैसाको मोहले होइन प्रभुलाई त्यागिदियो है, प्रभुलाई त्याग्नु मात्र त्यागेन, त्यसले त प्रभुलाई बेचिदियो है। अनि पछि पछिबाट आएर उसले आफ्नो हृदयमा एकदमै व्याकुल महसुस गर्यो, अशान्त महसुस गर्यो। परमेश्वरलाई धोका दिने मान्छेलाई शान्ति हुँदैन प्रिय, उसले एकदमै अशान्त महसुस गर्यो होइन। अनि उसले के गर्यो, उसले गर्नुपर्ने कुरा गरेन अनि नगर्नुपर्ने कुरा गर्यो, उसले आफैलाई झुन्ड्याएर अपहत्या गर्यो है, अपहत्या गर्यो। त्यस कारणले होइन यो टेम्पटेसनले चाहिँ हाम्रो भावनामा चाहिँ चोट पुऱ्याउँछ। तर टेस्टले जो प्रमोसन जसले उन्नति गराउँछ है, टेम्पटेसन चाहिँ परमेश्वरले गर्नुहुन्न, टेम्पटेसन चाहिँ शैतानले गर्छ है। अनि परमेश्वरले चाहिँ जाँच गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ, जसद्वारा हामीलाई चाहिँ ठाड्नुहुन्छ, तिखार्नुहुन्छ, केलाउनुहुन्छ अनि अझै बोलियो, अझै विश्वासमा बोलियो, अझै आजै आत्मिक रूपमा
वृद्धि गराउनुहुन्छ। अझै फलदार रूपमा परमेश्वरले त्यो जाँचबाट हामीलाई तिखार्नुहुन्छ है। अब म सकिन आँटेको छु यो वचनको भागलाई। हामीले एउटा यो अन्तिम नोट गर्नुहोस्, म यो वचनको निष्कर्षमा अन्तमा यो भनेर टुङ्ग्याउन चाहन्छु। स्वर्गीय इनामहरूले हामीलाई पुरिरहेका छन् पेयहरू, प्रभुमा भएर हामी परीक्षाको सामना गरौँ है। प्रभुमा भएनौँ भने हामी सक्दैनौँ, हाम्रो आफ्नै बलले है हामी सक्दैनौँ, हाम्रो आफ्नै सामर्थ्यले हामी सक्दैनौँ, हाम्रो आफ्नै बुद्धिले सक्दैनौँ। अघिका त्यो महान व्यक्तिहरू, बाइबलका हिरोहरूले पनि सकेनौँ, आफ्नै बुद्धिमा, आफ्नै धनमा, आफ्नै होइन सामर्थ्यमा तिनीहरूले पनि सकेनौँ भने हामीले कसरी सक्छ है। त्यस कारणले हामी प्रभुमा, प्रभुको भयमा, प्रभुको अधीनमा भएर, परमेश्वरको वचनमा रहेर हामी यसको सामना गर्न सक्छौँ। अनि विजय हाम्रो कारणले आउँदैन, तर प्रभु येशूको कारणले चाहिँ हामीले ती परीक्षाहरूमा चाहिँ विजय पाउँछौँ। आत्मामा हामी सधैँ जागर रहौँ है, आत्मामा हामी सधैँ जागर रहौँ। आमेन। गएपछि धन्यवाद। तिनवटा कुराहरू पढ्याउँछु। परीक्षामा कसरी अडिग रहने भनेर होइन, आफ्नो नजिकको साथीलाई भन्नुहोस् न, परमेश्वरको अधीनमा रहेर अलि चर्चसम्म भनौँ न, परमेश्वरको अधीनमा रहेर ईश्वरहीन मानिसहरूबाट टाढा बसेर परमेश्वरको हात अतिर धारण गरेर, अनि फेरि साथीलाई भन्नुहोस्, स्वर्गीय इनामहरूले हामीलाई कुटिराखेका छन्। हामी ताली बजाउन परमेश्वरलाई धन्यवाद। सबैजना उठौँ अनि प्रभुको महिमा होस्। आज उहाँले हामीलाई असल सङ्गति दिनुभयो। हामी एउटा गीत गाउन सक्छ है, त्यसै भए पनि 401 नम्बरको पहिलो कोर्स हामी गाउने पहिलो भर्स है, ठिक छ, भर्सै न 10 मिनट लाउनु सानो भए त 1 2 3 भर्ने भर्ने जाऊ पसी नहक कृष्णको झण्डा ताकमा लिई अघि बढ्दै जाऊ, बढ्दै बढ्दै जाऊ पसी नहक कृष्णको झण्डा ताकमा लिई अघि बढ्दै जाऊ, सेना हामी कृष्ण हौ युद्ध गर्दै जाऊ, देशको भागमा सपदम्बरी सेना हामी कृष्ण हौ युद्ध गर्दै जा, देशको भागमा सपदम्बरा कदम बढाउँदै जाइहरा हामी सब जैवको गीत, देशमा हामी सब जैवको गीत हामी एकअर्काको लागि प्रार्थना गर्छौँ, एकअर्काको लागि साहसको लागि, एकअर्कालाई उत्साहको लागि, शैतानका परीक्षाहरूमा अडिग रहन, शैतानको परीक्षाहरू सामना गर्न तरिका राखिदिनु भयो, त्यसको लागि धन्यवाद छ। तपाईँ साँच्चै वचन गर्नुहुन्छ, धन्यवाद। तपाईँलाई महिमा र प्रशंसा, तपाईँलाई आदर, तपाईँलाई भक्ति, धन्यवाद। अहिले भरिमा प्रभु जतिजना मानिसहरू पनि परीक्षाको सामना गरिरहेका छन्, जतिजना मानिसहरूलाई शैतानले, शरीरले, संसारले परीक्षा गरिरहेको छ, हाम्रो मण्डलीको जवानहरू, हाम्रो मण्डलीको दिदीबहिनीहरू, पुरुषहरू,
बाल बालिकाहरू सबैजनालाई जस्तै शैतानले संसारले शरीरले परीक्षा पारिरहेको छ, हामी येशू ख्रीष्टको नाउँमा ती बन्धनहरू तोडिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। हे परमेश्वर, तपाईँले हाम्रो जनहरूलाई ती बन्धनहरूमाथि विजय हुनजन्तमा तरिका दिनुभएको छ, वचन दिनुभएको छ। हो परमेश्वर, तपाईँले ती विश्वासीहरूलाई आत्मिक हातहतियारहरू धारण गर्न हजुरले सहायता गर्नुहोस्। हालेलुया, तपाईँ नै हुनुहुन्छ जसले ती बन्धनहरूमाथि विजय हुनलाई शक्ति प्रदान गर्नुहुन्छ। हालेलुया, धन्यवाद छ तपाईँ। हालेलुया, धन्यवाद छ येशु, धन्यवाद छ, धन्यवाद छ। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँ उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। हाम्रो जीवनमा तपाईँको महिमा गर्नुहोस् र हामीलाई चाहिँ इनामतर्फ अगाडि गर्न हाम्रो सहायता गर्नुहोस्। प्रार्थना गर्छु। अब सम्पूर्णसँग तपाईँको आत्मा राख्छौँ। जवान सङ्गति, कुविन्दको सङ्गति, हाम्रो दिदीबहिनी सङ्गति, पुरुष सङ्गति, सबैलाई तपाईँको हातमा हामी राख्छौँ। हामीलाई सहायता गर्नुहोस्, तपाईँको महिमा होस्। प्रार्थना र बिन्ती गर्छु। धन्यवाद चढाउँछु येशु ख्रीष्टको नाम। अन्त्यमा परमेश्वर पिताको प्रेम, येशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामीसँग सदा सर्वदा भइरहेको छ। जय मसीह सबैजनालाई।